नमस्कार दर्शकवृन्द, सम्बोधन मध्यपश्चिम विशेषमा स्वागत छ। म दुर्गा रोकाए। दर्शकवृन्द, यस क्षेत्रको आर्थिक, सामाजिक, सांस्कृतिक, कृषि, पर्यटन, खेलकुद, मानवीय तथा भौतिक विकासका खबरलाई यस कार्यक्रम मार्फत प्रस्तुत गर्दै आइरहेका छौँ। आजको श्रृङ्खलामा हामीले बर्दियाको पर्यटकीय गन्तव्य ठाकुरद्वाराका विषयमा रहेर तयार पारिएको सामग्री प्रस्तुत गर्नेछौँ। आउनुहोस् कार्यक्रम सुरु गरौँ साताका गतिविधिबाट। भारतीय सीमा नाकाबाट भित्रिने दुधलाई प्रतिबन्ध लगाउन डेरी व्यवसायीले सरकारसँग माग गरेका छन्। भारतीय बजारबाट नेपाली बजारमा भित्रिने दुध कम गुणस्तर रहेकाले दुध उत्पादन गर्ने नेपाली किसान मात्र नभई डेरी सञ्चालकहरू समेत मर्कामा परेको भन्दै उनीहरूले प्रतिबन्ध लगाउन माग गरेका हुन्। सरकारले भारतीय नाकाबाट दुध आउन नदिन कडाई गर्नुपर्ने व्यवसायीहरूले माग गरेका छन्। एक वर्षमा अन्डा, दुई वर्षमा मासु र तीन वर्षमा दुधमा किसानहरूलाई आत्मनिर्भर बनाउने नीतिलाई सरकार आफैले बेवास्ता गरेको व्यवसायीहरूको गुनासो रहेको छ। रोजगारको नाममा सरकार आफैले नेपाली किसानलाई विस्थापित गर्ने गरी दुध उत्पादन गर्ने बहुराष्ट्रिय कम्पनी भित्राउने तयारी गरिरहेको भन्दै नेपाल डेरी एसोसिएसनका केन्द्रीय अध्यक्ष राधाकृष्ण सापकोटाले चिन्ता व्यक्त गरेका छन्। यस्ता बहुराष्ट्रिय कम्पनीले आउन नदिन समेत व्यवसायीले सरकारसँग माग गरेका छन्। लायन्स क्लब अफ रामपुर पाल्पाले विद्यार्थीलाई शैक्षिक सामग्री तथा खाद्यान्न वितरण गरेको छ। क्लबले एक कार्यक्रम गरी विजय प्राथमिक विद्यालय रामपुर सात सर्पराज पाल्पामा अध्ययनरत 54 जना विद्यार्थीलाई कापी र कलम वितरण गरेको हो। साथै क्लबले विद्यालयको वार्षिक उत्सवलाई मध्यनजर गर्दै सुजी र चिनी प्रदान गरेको छ। लायन्स क्लब अफ रामपुरका अध्यक्ष दुर्गा प्रसाद भट्टराईले विद्यार्थीलाई प्रोत्साहन गर्न र विद्यालयसँग सम्बन्ध गाँच्नको लागि शैक्षिक सामग्री प्रदान गरिएको बताए। कार्यक्रममा लायन्स क्लब अफ रामपुर क्लबका पूर्व अध्यक्ष विष्णु प्रसाद पौडेल, लायन्स क्लब अफ रामपुर प्रथम उपाध्यक्ष एवं विद्यालय व्यवस्थापन समितिका अध्यक्ष देवराज तिवारी, विद्यालयका पूर्व प्रधान अध्यापक मनोरथ भट्टराई र विद्यालयका निमित्त प्रधान अध्यापक लेख बहादुर बारघरेले बोल्दै संघ संस्थाहरूको सानो सहयोगले पनि विद्यार्थीहरूमा खुसी प्रदान गर्ने बताएका छन्। लायन्स क्लब अफ रामपुरका अध्यक्ष दुर्गा प्रसाद भट्टराईको अध्यक्षतामा भएको कार्यक्रमका सञ्चालक सहसचिव खेम नारायण काफ्ले गरेका थिए। पछिल्लो समय बर्दियाको ठाकुरद्वारा पर्यटकीय गन्तव्य बन्दै गइरहेको छ। वन्यजन्तु, यहाँका विविध जातीय सांस्कृतिक कार्यक्रम लगायतले पर्यटक लोभाइरहेको छ। यसै विषयमा हाम्रा सहकर्मी दुर्गा आचार्यले तयार पारेको विशेष रिपोर्ट अबको प्रस्तुति। पर्यटकीय स्थल बर्दियाको ठाकुरद्वारामा आउने पर्यटक वन्यजन्तु जैविक विविधतामा मात्र होइन जातीय सांस्कृतिक कार्यक्रममा पनि रम्ने गरेका छन्। ठाकुरद्वारा क्षेत्रलाई केन्द्र बनाएर बर्दिया आउने पर्यटकलाई सांस्कृतिक कार्यक्रमबाटै स्वागत गरिने गरिएको छ। बर्दिया राष्ट्रिय निकुञ्जमा पाउने वन्यजन्तु र जैविक विविधताले रमाउने गरेका पर्यटकलाई थारू वेशभूषामा सजिएका कलाकारले गीत र नृत्यबाट स्वागत गर्दा बर्दियामै मन बस्ने गरेको पर्यटकहरू बताउँछन्। बर्दिया राष्ट्रिय निकुञ्जमा पाइने पाटे बाघ, गैडा, हात्ती, डल्फिन, चितुवा, चित्तल, गोही लगायतका वन्यजन्तुले पर्यटकको मन सजिलै लोभ्याउने गरेको छ भने धार्मिक रूपले समेत ठाकुरबाबा मन्दिरले धार्मिक पर्यटनलाई प्रवर्धन गरेको पाइन्छ। ठाकुरद्वारामा सञ्चालित विभिन्न होटल तथा पर्यटन व्यवसायीले विभिन्न प्याकेज बनाएर पर्यटकको घुमफिर र जङ्गल सफारीले पर्यटकलाई एकपटकलाई त आनन्द दिन्छ नै पटक पटक आउनका लागि पनि उत्साहित पारिरहेको हुन्छ। चोरी सिकारी नियन्त्रण युवा पहिचान अभियान सञ्चालका अध्यक्ष हेमन्त प्रसाद आचार्य चोरी सिकारी न्यून अवस्थामा आएर बाघ, हात्तीको बथान, गैडा, चरा दिनहुँ जस्तो देख्न पाउँदा बर्दियामा पर्यटकलाई आकर्षित गरिरहेको बताउँछन्। पछिल्लो समय बर्दिया राष्ट्रिय निकुञ्जमा विगत 10 वर्षदेखि वन्यजन्तुको ठुला वन्यजन्तुहरूको चोरी सिकार लौलौ शून्य भएको अवस्था छ। त्यसले गर्दा पनि यहाँ पर्यटकहरूको संख्यामा वृद्धि भएको छ र उनीहरू पर्यटक आइसकेपछि उनीहरूले बर्दिया राष्ट्रिय निकुञ्जभित्र गर्ने गतिविधिहरूमा सन्तुष्ट हुनुहुन्छ। उहाँहरू ल दिनौ जस्तो बाघ देखेको छ अनि हात्तीको बगालहरू पनि यहीँ अहिले नेपालमै बसिरहेको छन्। उनीहरू अहिले इन्डिया जाने त्यस्तो भन्दा पनि नेपालकै बासस्थान अलिकति राम्रो भएको हुँदा बबई त्यसै गरेर कर्णाली फ्लोट प्लेनमा बाघ, हात्ती, गैँडाको संख्या अब पर्यटकले राम्ररी नै देख्न पाउने हुँदा अनि चराको पनि राम्रो बासस्थान हुन पुगेको छ पछिल्लो समय। त्यसले गर्दा पनि पर्यटकको इच्छा अनुसारको गतिविधिहरू सञ्चालन गर्न सकेका छन् र पर्यटकको संख्या पनि उल्लेखनीय रूपमा वृद्धि हुँदै गइरहेको छ।
तराई क्षेत्रको सबैभन्दा ठूलो बर्दिया राष्ट्रिय निकुञ्जभित्र पाइने वन्यजन्तु र चराचुरुङ्गीले त पर्यटकलाई आकर्षण गरिरहेकै छ। जातीय पहिचानको सांस्कृतिक कार्यक्रम होमस्टे नजिकै जोडिएको कर्णाली नदी डल्फिन लगायत लोपोन्मुख वन्यजन्तुले बर्दियाको पर्यटकीय महत्व झनै बढाएको छ। बाह्य तथा आन्तरिक पर्यटक बर्दिया पर्यटकीय केन्द्र मानेर आउने गरेको बताउँछन्। सोलुबाट पुगेका एन्टी लामा बर्दियाका बारेमा आफूले सुनेको अनुसार नै पाएको बताए। उनले राजधानीबाट अलि दूरीमा रहेकाले पर्यटकीय हिसाबले बर्दिया पुग्ने पर्यटकका लागि सहजीकरण र सुलभ व्यवस्थापन हुनुपर्नेमा जोड दिए। यो ठाउँमा आउनलाई अब अलिकति सहज चाहिँ छैन, होइन, टाइम अलिकति बढी लाग्ने, अलिकति खर्चिलो जस्तो पनि लाग्यो। काठमाडौँबाट अब नेपालगञ्जमा उडेर आउनु पऱ्यो, त्यस पछाडि नेपालगञ्जदेखि यहाँसम्म करिब अब अहिलेसम्म लगभग 2.5 घन्टाको चाहिँ नि ड्राइभ गरेर यो ठाउँ आउनुपर्ने रहेछ। तर अब यसलाई अलिकति सहजीकरण र अलिकति सुलभ बनाउन चाहिँ आवश्यक छ, खास गरिकन अब आन्तरिक पर्यटन हाम्रो नेपालीहरूलाई। आन्तरिक तथा बाह्य पर्यटक ठाकुरद्वारामा बढ्दै गएपछि पर्यटन व्यवसायीहरूले उनीहरूको बासका लागि स्तरीय होटलको समेत व्यवस्थापन गरिरहेका छन्। बर्दिया राष्ट्रिय निकुञ्ज त्यसभित्र पाइने वन्यजन्तु तथा जैविक विविधता, थारू संस्कृति र शान्त तथा स्तरीय होटल मात्र नभई घरायसी वातावरणमै पर्यटकलाई बास बस्नका लागि होमस्टे पनि सञ्चालनमा हुँदा पर्यटकलाई सहज भएको छ। बर्दियामा पर्यटन प्रवर्धनका लागि सबैभन्दा चुनौती सडक पूर्वाधार नै बने व्यवसायीहरूको गुनासो छ। हवाई सम्पर्क भन्दा टाढा हुनु र सडक मार्ग स्तरीय नहुँदा पर्यटकीय स्थल बर्दियाको ठाकुरद्वारा क्षेत्र ओझेलमा पर्ने गरेको पर्यटन व्यवसायीहरूको गुनासो छ। हवाई भाडा समायोजन गरी पर्यटन प्रवर्धनमा टेवा पुर्याउन उनीहरूले माग गरिरहेका छन्। दर्शकवृन्द, सम्बोधन मध्यपश्चिम विशेषको विशेष प्रसङ्गमा आजको श्रृङ्खलामा हामीसँग हुनुहुन्छ बर्दिया ठाकुरद्वाराका पर्यटन व्यवसायी तथा राइनो लज बर्दियाका प्रबन्ध निर्देशक धर्मराज घिमिरे। उहाँसँग हामीले खास गरी पर्यटकीय क्षेत्र बर्दियाको ठाकुरद्वाराका विषयमा रहेर कुराकानी गर्नेछौँ। कार्यक्रममा यहाँलाई स्वागत छ। धन्यवाद। बर्दियाको ठाकुरद्वारा पर्यटकीय हिसाबले निकै चर्चित छ, यहाँ चाहिँ लामो समयदेखि पर्यटन व्यवसायको रूपमा हुनुहुन्छ। खास गरी यो बर्दिया ठाकुरद्वाराको पर्यटन का हिसाबले यसको विशेषताका विषयमा बताइदिनुहोस् न। के ठाकुरद्वारा स्थित राष्ट्रिय बर्दिया निकुञ्ज एउटा प्रकृतिको हिसाबले, जनावरहरूको वासस्थानको हिसाबले अत्यन्त उपयुक्त छ। अब हामी पर्यटकहरूको पर्खाइमा बसिराखेका छौँ। अब यो सुरुमा 10 वर्ष द्वन्द्वकालमा हामी चपेटामा परियो, त्यसपछि अरू चुनावहरू विभिन्न कारणले गर्दाखेरि अरू 20 वर्ष हाम्रो त्यत्तिकै खेर गयो। अब त्यसपछि बाटोघाटोको समस्या थियो, पुलको समस्या थियो। अब अहिले पूर्वाधारहरू विकास भइरहेको छ, यो अलिकति चाँडो सक्दिन पाए राम्रो हुन्थ्यो। अब वातावरणको हिसाबले यहाँ जतिको राम्रो अरू अन्यत्र पार छैनन्। अब हामीहरूलाई एउटा समस्या के भएको छ भने यो बजेटको हिसाबले यहाँ आउन अलिक अत्यन्तै महँगो परिरहेको छ। त्यसमा विदेशी स्वदेशीलाई एउटै भाडा समायोजन गर्न पाइयो भने पर्यटकहरू बढ्थे। अब 20 लाख पर्यटक भनिएको छ भिजिट नेपाल इयर 2020। अब काठमाडौँ पोखरा चितवन मात्रै केन्द्रित गर्दाखेरि त्यहाँको भौतिक पूर्वाधारहरूले पनि धान्न नसक्ला। यसमा हवाई भाडामा समायोजन गरियो भने चाहिँ पर्यटक अन्यत्र मुलुकमा नि जाँदाखेरि जुन लोड परिरहन्थ्यो काठमाडौँ पोखरा चितवनलाई, त्यो लोड पनि घट्ने थियो र पर्यटकहरूलाई नयाँ गन्तव्य पनि देख्न पाउने थिए। अब यो भाडा चाहिँ अन्तर्राष्ट्रियमै नभएको नियम चाहिँ हाम्रो यो नेपालमा भइरहेको छ, यसलाई चाहिँ अलिकति विशेष ध्यान दिएमा पर्यटकहरू बाहिर पनि घुम्न जान चाहिँ उनीहरूलाई सहज हुन्थ्यो जस्तो लाग्छ। बर्दियाको ठाकुरद्वारा पर्यटकीय गन्तव्य बनिसकेको छ, पछिल्लो समय यो क्षेत्रमा आउने पर्यटकको सङ्ख्या के कस्तो छ, कस्ता पर्यटकहरू खास गरी यहाँ बर्दिया भिजिटका लागि आइरहेका छन्, उनीहरूको लागि यहाँहरूले के दिइराख्नु भएको छ? अहिलेको हिसाबमा पर्यटक अलिकति वृद्धिको अनुभव गरिएको छ। अब उहाँहरूको भनाइ अलिकति यो हवाई भाडामै महँगो पऱ्यो भनेर चाहिँ हामीले सुन्नमा आइरहेको छ। यसमा अलिकति समायोजन गर्नेपट्टि लाग्यो भने यो अब नेपाल सरकारबाटै जुनसुकै देशमा पनि त्यो स्वदेशी विदेशी भनेर बेग्लै बेग्लै भाडा राखेको हुँदैन,
हाम्रो नेपालमा त भाडाको कारणले गर्दाखेरि पनि एकदमै घटेको छ, तर आउने पर्यटकहरू यहाँ जलयात्रा गर्छन्, जङ्गल वाक गर्छन्, जीप सफारी गर्छन्, हात्ती सफारी। अब यो ठाउँको विशेषता भनेको बाघ हेर्नको लागि महत्त्व छ। अब अन्त पनि बाघ देखिन्छ, तर यहाँको बाघ देख्नुको महत्त्व बेग्लै छ। यहाँको चाहिँ अलिकति जङ्गली पारा चाहिँ भएको कारणले यसको चाहिँ एउटा टाइगर ल्यान्ड भनेरै विदेशीहरूले चाहिँ खोजी खोजी आउनेको महत्त्व चाहिँ कारण चाहिँ त्यो पनि छ। त्यसमा स्वदेशीहरूलाई पनि अलिकति प्रचार प्रसार नभएर हाम्रो आन्तरिक पर्यटकहरूलाई पनि अब धेरै जसो रारा आइरहेछन्, राराबाट बर्दिया आउन नजिक छ, ती पर्यटक पनि हामीले ल्याउन सकिरहेको छैनौँ। यो प्रचार प्रसारको अलिकति कमीको कारणले गर्दा पनि यहाँ पर्यटक कम भएको जस्तो लाग्छ। प्रचार प्रसारको कमीले पर्यटकको संख्यामा कमी भन्नुभयो, भौतिक पूर्वाधारका कुराहरू पनि यहाँ जोड्नु भएको छ। खास गरी यहाँ यो ठाउँमा पर्यटक आइपुग्नका लागि अथवा पर्यटकलाई सहज रूपमा यहाँ घुम्नका लागि खास के समस्या के चुनौती छन् त्यसलाई चाहिँ समाधानका लागि कसले के गरिदियो भने समाधान हुनसक्छ? पहिलाको अनुपातमा अहिले आएर भौतिक सुविधाहरू पनि तपाईँको नयाँ नयाँ होटलहरू पनि थपिँदैछन्, त्यसपछि जङ्गल सफारीको लागि तपाईँको गाडीहरू पनि तपाईँको थपिएकै छन्। अब हात्तीको लागि पनि समस्या छैन, जीवको लागि पनि समस्या भएन, यहाँ तपाईँको राफ्टिङको लागि पनि समस्या छैन। उनीहरूले जुनसुकै कार्यक्रम गर्न पनि सहज रूपमै अहिले त्यो वातावरण भइरहेको छ। अनि अर्को महत्त्वपूर्ण के छ भने चोरी सिकारी तपाईँको नियन्त्रण भएको छ, जुन चोरी सिकारी नियन्त्रण युवाहरू एउटा दस्ता गठन गरेको छ उनीहरू र तपाईँको नेसनल पार्कको संयोजनमा तपाईँको चाहिँ धेरै कन्ट्रोल भएको छ। यसलाई निरन्तरता दिने हो भने तपाईँको बर्दिया राष्ट्रिय निकुञ्ज तपाईँको उत्कृष्ट हुन्छ, बाघको सङ्ख्या पनि तपाईँको यहाँ बढेकै छन्। यसलाई अझ बढाउने पर्यटनमा हामी पनि पर्यटन व्यवसाय कम्युनिटी पार्क तपाईँको सबै संस्था भएर यसमा लागि परिरहेको छौँ। यहाँ चाहिँ जैविक विविधता एकातिर छँदैछ भने अर्कोतिर जातीय कल्चर संस्कृतिका कुराहरू पनि छन्। पर्यटनलाई त्योसँग जोडेर यहाँहरूले हेरिराख्नु पनि भएको छ। हामीले यहाँको थारू कल्चर लगायतका अन्य संस्कृति पनि हामीले देख्न पाइयो। अब यसलाई अझै विकास गर्नका लागि यहाँहरूले चाहिँ के कस्तो भूमिका खेल्नुहुन्छ? हामीहरूले यो संस्कृति प्रकृति कम्युनिटी सबै ख्याल गरेर व्यवसाय गर्नुपर्छ। अब हामीले यहाँको भएको सांस्कृतिक कार्यक्रमहरू पनि यहाँ होटलमा ल्याएर तपाईँको देखाइन्छ, अब त्यो त्यस बाबत हामीले दिने रकम हुन्छ, त्यो कम्युनिटीमा जाने भयो। अनि उहाँहरूलाई हामीले अलिकति कल्चर नमाग्नुहोस्, कल्चरलाई अलिकति प्रोत्साहन गर्नुहोस्, यसमा के सरसहयोग चाहिन्छ त्यो हामीबाट लिनुहोस्, हामीले पनि गरिरहेको छौँ। अब कम्युनिटीमा तपाईँको वनको जनावरदेखिको तपाईँको वन हाम्रो हो भन्ने कुरा तपाईँको पहिला थाहा थिएन, अब कम्युनिटीमा तपाईँको उहाँहरू थाहा भयो कि यो वन जनावर भनेको हाम्रो सम्पत्ति हो, यसलाई बचाउन संरक्षण गर्न सक्यो भने हाम्रो चाहिँ हामीलाई फाइदा हुने रहेछ, हाम्रा छोराछोरीले होटलमा रोजगार पाउने रहेछन् भन्ने चेतना अहिले भइरहेछ, त्यसले गर्दा राम्रो भएको छ। राष्ट्रिय निकुञ्जकै कुरा गर्दा चितवन राष्ट्रिय निकुञ्ज जहाँ चाहिँ पर्यटकहरूले थामी नसक्नु छ, त्यसै गरी यो तराईको सबैभन्दा ठुलो राष्ट्रिय निकुञ्ज जहाँ चाहिँ पर्यटकीय प्रचुर सम्भावना भएको क्षेत्र पनि हो, यहाँ र त्यहाँमा तुलना गर्दा के फरक छ र यहाँ चाहिँ कम पर्यटक आउने त्यहाँ चाहिँ अलिक बढी आउने यो कारण अथवा चाहिँ यो क्षेत्रलाई राज्यले प्रवर्धन गर्न नसके हो कि यहाँहरूलाई के लाग्छ, के हो यसको खास अवस्था? चितवन राष्ट्रिय निकुञ्ज दुरीको हिसाबले पनि नजिक भयो, अब अन्तर्राष्ट्रिय हवाई मार्गबाट आउँदाखेरि पनि नजिकको दुरी भयो, त्यसले गर्दाखेरि तपाईँको बढी पर्यटकहरू त्यहाँ जाने भए। त्यसपछि आन्तरिक पर्यटक पनि तपाईँको पूर्व पश्चिम जहाँबाट गए नारायणगढ पुग्ने पर्ने भयो, त्यहाँबाट सौरा जाउँ त भनेर सबैलाई सहजको वातावरण पनि भयो। अब त्यहाँ पर्यटकीय बसहरू पनि छन्, अब फ्लाइट पनि सजिलो सहज छ। अब हामी कहाँ यहाँ बर्दिया आइपुग्नलाई एउटा ट्रान्सपोर्टको पनि अब गाह्रो छ, किन भन्दाखेरि अब लामो सफर गर्नु पऱ्यो, अनि सुविधा सम्पन्न पर्यटक बस पनि छैनन् यहाँ चढ्नुपर्छ नाइट बस, नाइट बसमा सुविधा सम्पन्न हुँदैन, अब त्यसले गर्दाखेरि पनि तपाईँको घटेका हुन्। त्यसकै लागि मैले अघि पनि उठान गरेको थिएँ यो हवाई भाडामा समायोजन हुनु पऱ्यो भनेर, किन भन्दा यो अन्तर्राष्ट्रिय
जगतमै यो नभएको चिज यो नेपालमा भइरहेको छ, यो त्यसलाई समायोजन गर्न कसरी किन नमिलेको हो त्यो बारेमा अनभिज्ञ छु। अब त्यो हवाईबाट मात्रै समायोजन भयो भने हामीले पर्यटक यहाँ बढी ल्याउन सकिन्छ। यहाँ घुम्न आउने पर्यटकहरू छन्, कस्टिङ चाहिँ हाई हुने गरेर हुने भएको कारणले गर्दाखेरि यहाँ आउन नसकेका हुन्। यहाँले जोरदारका साथ यो भाडा समायोजन गर्नुपर्छ यो पर्यटकका लागि भनेर जोड दिनुभएको छ, खास गरी कसरी यसलाई चाहिँ समायोजन गर्ने, योभन्दा अगाडि यहाँहरूले यो कुरा चाहिँ उठाउनु भएको छ कि छैन, उठाउनु भएको छ भने कसरी प्रक्रिया कहाँ पुगेको छ, यो विषयमा अलिक विस्तृतमा बताइदिनुहोस् न। यो हवाई भाडाको बारेमा हामीहरूलाई पर्यटक आउने पर्यटकहरूले नै यो तिमीहरूको नेपालमा किन चाहिँ यो फरक, यो विदेशी र स्वदेशी भनेर चाहिँ फरक, अब हाम्रो देशमा त्यस्तो छैन, अब $50 तिमी न्युयोर्कबाट सिएटल जान सक्छौ, अब त्यही भाडा चाहिँ $800 नै परिन्छ, तर जसले काटे पनि सस्तो भाडा जसले पनि युज गर्न पाउने ट्राभल गर्न पाउने सिस्टम छ। अब नेपालमा विदेशी भन्ने बित्तिकै $156, नेपाली भन्ने बित्तिकै $10,300-2500 नै उडाएको छ। यो कसरी किन भएको भनेर सोधेखा पर्यटकहरूले त्यो दिने उत्तर हामीसँग छैन। हामीले फरेनरलाई $156 हो यो भाडा घट्दैन घटाउन सकिँदैन भनेर भन्छौँ, अनि नेपालीको भाडा घटिरहेको पर्यटकले पनि थाहा पाइरहेछ। अब त्यो चाहिँ समायोजन गऱ्यो भने पर्यटक बढ्छ कि भनेर उनीहरूबाटै आएको आवाज भएर मैले यो यहाँ उठान गरेको। नेपालगञ्जलाई गेटवे मानेर मानसरोवरका लागि लाखौँ भारतीय पर्यटकहरू भित्रिएको अवस्था छ, खास गरी ती पर्यटकलाई ठाकुरद्वारासम्म ल्याइपुर्याउनका लागि यहाँहरूको केही पहल छैन? ती पर्यटक मानसरोवर जाने पर्यटकहरू भारतीय पर्यटकहरूलाई ल्याउनलाई अब मेरो पुरानो संरचनाको होटल एउटा राइनो लज चलिरहेको छ, अब उनीहरूलाई सुविधा सम्पन्न को हुने को लागि मैले चाहिँ उनीहरूलाई यता ल्याउनको लागि वातावरण मिल्ने किसिमको एउटा होटल बनाइरहेको छु, जुन यो वैशाखबाट चाहिँ अपरेसनमा आउँदैछ, त्यसमा स्विमिङ पुलसहितको स्पासहितको सबै रुममा एयर कन्डिसन अनि खानाको लागि उनीहरूकै किसिमको चाहिँ खाना त्यो व्यवस्थासहित अनि जाने आउनको लागि नेपालसम्मको एउटा बसको पनि मैले व्यवस्था गर्न लागिरहेको छु, उनीहरूलाई सहज रूपले यहाँ ल्याउन सकियोस् र उनीहरूलाई फेरि फिर्ता पठाउन सकियोस्, किनभने त्यहाँ फ्लाइटहरू पनि क्यान्सल भइरहेको हुन्छ, कोही बेलामा त्यहाँ अपुग बासस्थान पनि भइरहेको अनुभव छ मेरो। लास्ट इयर त्यतिखेर पनि हामीले यहाँ ल्याएर चाहिँ उनीहरूलाई राखियो, तर हामी कहाँ यहाँ अहिले चलिरहेकोमा मेरोमा चाहिँ पूर्वाधार सम्पन्न नभएको कारणले मैले नयाँ स्थापना गरिरहेको छु। जस्तो बर्दियाको ठाकुरद्वारा मात्र नभएर बर्दियाको बडैयाताल, त्यसै गरी कृष्णसार संरक्षण क्षेत्र लगायतका कोठियाघाटको कुरा छ, यहाँ चाहिँ थुप्रै पर्यटकीय क्षेत्रहरू छन्, यी पर्यटकीय क्षेत्रहरूलाई जोडेर त्यस्तै गरी यहाँ यो ठाकुरद्वाराबाट नजिक पर्ने पर्यटकीय क्षेत्रहरू जोडेर यहाँहरूले प्याकेज बनाउनु भएको छ पर्यटकका लागि? यो ठाकुरद्वाराको तपाईँको समेटेर हामीले यो कृष्णसार र तपाईँको कोठियाघाट भनेर हामीले एक दिनको प्रोग्राम बनाएको छौँ। अब एक दिन राफ्टिङ गरेर तपाईँको यो टिकापुर साइडमा गएर दौलत घाटपुरसम्म गएर तपाईँको डल्फिन देखाउने कार्यक्रम राखेका छौँ। अब चरा अवलोकन गर्नेलाई तपाईँको घोडागुडी तालसम्म लगेर चरा अवलोकन गरेर लिएर आउँछौँ। अब बबईमा राफ्टिङ गर्नेलाई तपाईँको राफ्टिङ गराउँछौँ। अब फिसिङ क्याम्पिङ पनि गराउँछौँ, फिसिङ गर्ने इच्छा हुनेहरूलाई। अब हात्ती सफारी गर्नेलाई हात्ती सफारी छ, जीप सफारी गर्नेलाई जीप सफारी छ, अब नेचर वाक गर्नेलाई नेचर वाक छ, अब कल्चर तपाईँको यहाँ देखाइन्छ, अनि यहाँको थारूको तपाईँको गाउँहरू तपाईँको सबै घुमाइन्छ। अब यहाँ कार्यक्रम गर्न तपाईँको एक हप्ता दुई हप्तासम्म बस्नेलाई पनि हामीले चाहिँ तपाईँको नयाँ नयाँ ठाउँमा लगेर नयाँ नयाँ तपाईँको हामी प्रस्तुति गर्न सक्छौँ। अन्त्यमा यो ठाकुरद्वारालाई अझै राम्रो पर्यटकीय गन्तव्य बनाउनका लागि के भन्न चाहनुहुन्छ? यो ठाकुरद्वारासम्म आइपुग्नलाई हाइवेमा नेसनल पार्क पनि पर्ने हुने कारणले गर्दाखेरि त्यहाँ आउने पब्लिक ट्रान्सपोर्टहरू पनि कति व्यवस्थित तरिकाले त्यहाँबाट इन्ट्री गराउँदाखेरि चिसोपानीबाट इन्ट्री गर्दा पनि तपाईँको यता रम्बापुरबाट इन्ट्री गराउँदाखेरि पनि तपाईँको अलिकति ग्याप गरेर जनावरहरूलाई तपाईँको डिस्टर्ब नगराइकन, किनभने स्पिड लिमिट त छ तर त्यतिले मात्रै अलिकति त्यसलाई अलिक व्यवस्थित गर्न पाए
जनावर पनि सुरक्षित हुन्थ्यो र अरे त्यहाँ ट्राभल गर्ने पर्यटकहरूलाई पनि तपाईँको शान्त वातावरण पाएर त्यो आउँदा आउँदैको तपाईँको एउटा चाहिँ स्वाद हुन्छ नि त्यसमा फरक पर्छ तपाईँको इम्प्रेसन तपाईँको अलिकति फरक पऱ्यो तपाईँ यहाँ आउँदाखेरि उनीहरू त्यसै खुसी भइसकेका हुन्छन् कि उनीहरूले जनावर नदेखे पनि तपाईँ खुसी हुन्छ नि यहाँको थारूको कल्चर यहाँको थारूको वातावरण उनीहरूको बसाइ उनीहरूको किसानको चाहिँ फिल्डहरू हेरेर उनीहरूको जनजीवन देखेर उनीहरू खुसी हुन्छन् उनीहरू जनावर मात्रै होइन उनीहरू सबै यहाँको वासस्थान थारू पिपलको त्यो सबै हेर्नको लागि पनि आएका हुन्छन् यहाँको नदी नाला वनस्पतिहरू त्यसमा पनि यहाँ चाहिँ उनीहरू रमाउँछन् त्यो कारणले बर्दिया चाहिँ एकदमै अहिलेसम्म तपाईँको क्राउडेड कम भएको कारणले पनि तपाईँको सबैको रुचाइ छ स्वदेशी विदेशी सबैको रुचाइमा यो परेको छ तर यसलाई अलिकति तपाईँको पर्यटकहरूको चाहिँ कमी हुनुको कारण प्रचार प्रसार राज्य पछिबाट चाहिँ कमी भएको महसुस गरेको छु मैले यसलाई अलिकति बढाउनु पऱ्यो प्रचार बढाउने बित्तिकै तपाईँको अलिकति बढ्छन् र मेरो अर्को त्यो छ हवाई भाडा समायोजन यो चाहिँ महत्त्वपूर्ण यो बर्दिया राष्ट्रिय निकुञ्जलाई मात्रै होइन यो नेपालको सबै हवाई मार्गबाट जाने पर्यटकलाई तपाईँको भाडा समायोजन हुनु पऱ्यो एउटा देशकै आर्थिक क्रान्ति भन्यो कि हुन् त्यसलाई त्यसको लागि महत्त्वपूर्ण योगदान हुनेछ हस् त यहाँको व्यस्त समयका बावजुद पनि हाम्रो कार्यक्रममा आइदिनु भयो यहाँलाई धेरै धेरै धन्यवाद धन्यवाद तपाईँहरू मेरो केही कुरा राख्न दिनुभएकोमा म खुसी व्यक्त गर्न चाहन्छु अब यो कुरा सम्बन्धित निकायमा ध्यान पुगोस् हस् त दर्शकवृन्द सम्बोधन मध्यपश्चिम विशेषको आजका लागि निर्धारित समय सकिएको छ अर्को साता नयाँ विषयवस्तुका साथ यसै समयमा उपस्थित हुनेछौँ खबरभित्रको खबरका लागि हेर्दै गर्नुहोला एबी न्युज खबर नमस्कार